हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। फ्रेन्ड्स, आज पनि म तपाईँहरूको लागि केही महत्त्वपूर्ण इङ्ग्लिस भोकाबुलरीहरू लिएर आएको छु, जुन चाहिँ हामी डेली लाइफमा स्पोकन इङ्ग्लिसमा त प्रयोग गर्न सक्छौँ नै, त्यसका साथसाथै विभिन्न कम्पिटेटिभ एक्जामहरूको लागि पनि यो एकदमै महत्त्वपूर्ण हुन्छ र आइएल्स गर्ने विद्यार्थीहरूको लागि त यो झनै महत्त्वपूर्ण हुन्छ, किनकि यसमा चाहिँ सिम्पल मात्र नभएर विभिन्न एडभान्स लेभलका भोकाबुलरीहरू पनि रहेका छन् र आइएल्सको लागि त एडभान्स लेभलको भोकाबुलरीहरू एकदमै महत्त्वपूर्ण हुन्छ। सो केही महत्त्वपूर्ण भोकाबुलरीहरूको बारेमा आज हामी डिस्कस गर्नेछौँ। आउनुहोस् अब हामी सुरु गरौँ। हाम्रो पहिलो वर्ड रहेको छ सेफ एन्ड साउन्ड। यसको नेपाली मिनिङ के हुन्छ? सही सलामत अथवा चोटपटक नलागिकन कुनै एउटा खतरनाक अथवा डेन्जरस कुनै सिचुएसनलाई पार गरेर सही सलामत आयो गयो भन्ने सेन्स चाहिँ यसले दिन्छ। इक्जाम्पल हेरौँ। द किडन्याप्ड चिल्ड्रेन वेयर टेकन ब्याक टु होम सेफ एन्ड साउन्ड। अपहरण भएका बच्चाहरूलाई सही सलामत घर फिर्ता लगियो। अब अपहरण भएका बच्चाहरू भनेको एउटा डेन्जरस सिचुएसनबाट पार भए हुन्छ नि, सो यिनीहरूलाई सही सलामत घर लगियो भन्ने सेन्समा सेफ एन्ड साउन्डको प्रयोग गरियो। अर्को इक्जाम्पल हेरौँ। आई विल किप हिम एट माई होम सेफ एन्ड साउन्ड। म उसलाई मेरो घरमा सही सलामत राख्नेछु। यसमा यो हाम्रो के भयो? सिम्पल फ्युचर टेन्सको स्ट्रक्चर भयो अनि माथिको हाम्रो प्यासिभ भोइसको स्ट्रक्चर भयो। सो म सधैँभरि भन्ने गर्छु कि हामीले कुनै पनि सेन्टेन्सहरू फर्मेसन गर्नको लागि चाहिँ हामीलाई टेन्सहरू चाहिन्छ, भोइसहरू चाहिन्छ, सिम्पल सेन्टेन्सेसहरू चाहिन्छ, विभिन्न स्ट्रक्चरहरू, मोडल, हेल्पिङ भर्बहरूको बारेमा थाहा हुनुपर्छ। सो यी स्ट्रक्चरहरूको बारेमा राम्रोसँग जानियो भने मात्र हामीले सेन्टेन्स फर्मेसन गर्न सक्छौँ, नत्र भने भोकाबुलरी आएर मात्र पनि हामीले सेन्टेन्स फर्मेसन गर्न सक्दैनौँ। त्यस कारणले यो टेन्सहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ है। अब दोस्रो चाहिँ हाम्रो वर्ड छ एट टाइम्स। एट टाइम्सको नेपाली मिनिङ के हुन्छ भन्दा कहिलेकाहीँ अथवा बेला बेलामा। इक्जाम्पल छ सीता गेट्स इरिटेटेड एट टाइम्स बिकज अफ हर ब्रदर। सीता उसको भाइको कारणले कहिलेकाहीँ चिडिन्छे भन्न खोजेको, रिस उठ्छ भन्न खोजेको। यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा छ। त्यसै गरी अर्को इक्जाम्पल, आई लभ ट्राभलिङ एट टाइम्स। मलाई कहिलेकाहीँ घुम्न मनपर्छ। यो पनि हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा छ। अर्को वर्ड छ कम्पेलिङ। कम्पेलिङ भनेको यसको नेपालीमा के हुन्छ मिनिङ? दमदार अथवा जबरजस्त के, एकदम दमदार, एकदम पावरफुल टाइपको। इक्जाम्पल छ हि डेलिभर्ड अ कम्पेलिङ स्पिच इन फ्रन्ट अफ द इन्टायर मास। उसले पुरै भिडको अगाडि दमदार भाषण दियो। उसले पुरै भिडको अगाडि दमदार भाषण दियो, एकदम जबरजस्त पावरफुल भाषण दियो भन्ने सेन्स आउँछ। अनि यो हाम्रो केमा छ अहिले? सिम्पल पास्ट टेन्समा छ। अर्को इक्जाम्पल, द्याट नोभेल वाज सो कम्पेलिङ द्याट आई फिनिस्ड रिडिङ इट विदिन अ डे। त्यो उपन्यास यति जबरजस्त थियो कि मैले एक दिनभित्र पढेर सकाएँ। त्यो उपन्यास एकदम पावरफुल थियो, एकदम जबरजस्त थियो, मतलब मेरो ध्यान नै हटेन त्यहाँबाट क्या। त्यो हाम्रो ध्यानलाई केन्द्रित गर्ने खालको थियो भन्न खोजेको यसको सेन्स चाहिँ। सो यो चाहिँ हाम्रो के छ अहिले? यो पनि सिम्पल पास्ट टेन्समै छ। आई फिनिस्ड रिडिङ इट विदिन अ डे। यो पनि हाम्रो सिम्पल पास्ट टेन्समा छ। माथिल्लो पनि सिम्पल पास्ट टेन्समा छ। अलिकति दमदार खालको, अलिकति पावरफुल टाइपको, अलिकति ध्यान नहट्ने खालको क्या। त्यस्तै हेरिरहँ, त्यही सुनिरहँ जस्तो टाइपको सेन्स चाहिँ हामीलाई यो कम्पेलिङ भन्ने वर्डले दिन्छ। अर्को वर्ड रहेको छ स्नुप। स्नुपको नेपाली मिनिङ के हुन्छ? ताक झाक गर्नु अथवा जासुसी गर्नु अथवा टाङ अडाउनु के। अरूको मामलामा टाङ अडाउनु अथवा अरूको त्यो प्राइभेट लाइफहरूको चियो चर्चो गर्नु, जासुसी गर्नु, केही कुरा पत्ता लगाउन खोज्नु हुन्छ नि, ताक झाक गर्नु, यस्तोलाई हामी भन्छौँ स्नोप। इक्जाम्पल छ स्टप स्नोपिङ अराउन्ड माई होम व्हेन आई एम अलोन। म एक्लै भएको बेला मेरो घर वरिपरि ताक झाक नगर। त्यसै गरी अर्को इक्जाम्पल छ रोहन इज स्नोपिङ अन हिज वाइफ। रोहन उसको बुढीको जासुसी गरिरहेको छ। हुन्छ नि, उसलाई केही शङ्का लाग्यो होला अनि उसले जासुसी गरिरहेको छ, केही कुरा पत्ता लगाउन खोजिरहेको छ भन्न खोजेको यस्तो सेन्स आउँछ। र यो रोहन इज स्नोपिङ अन हिज वाइफ भनेको हाम्रो कुन टेन्स हो? यो हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। त्यसै गरी अर्को छ स्टेबिलाइज। स्टेबिलाइज भनेको नेपाली मिनिङ के हो यसको भन्दा स्थिर बनाउनु अथवा स्थिर हुनु। स्थिर भनेको स्टेबल बनाउनु भन्छौँ नि हामी, कुनै अब चेन्ज नहुने टाइपको के। अब यसलाई भन्छौँ, यसलाई इक्जाम्पल छ दिस मेडिसिन हेज स्टेबिलाइज योर हाई ब्लड प्रेसर एन्ड सुगर लेभल। यो औषधिले तपाईँको उच्च रक्तचाप र सुगर लेभललाई स्थिर बनाएको छ। यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर, प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर हो। अर्को छ आई विल स्टार्ट सेभिङ सम मनी वान्स माई स्यालेरी स्टेबिलाइजेज। एकपटक मेरो तलब स्थिर भएपछि म केही पैसा बचाउन थाल्नेछु। यसमा हाम्रो स्टार्ट पछि जेरन्डको प्रयोग भएको छ।
अब जेरन्ड भनेको के हो यसको बारेमा डिटेलमा जान्नको लागि जेरन्डको भिडियो लेक्चर पनि यो युट्युब च्यानलमा अभाइलेबल छ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अर्को वर्ड छ फेकलेस। यसको नेपाली मिनिङ के हुन्छ भन्दा कुनै कुराको जिम्मेवारी वा ढङ्ग नभएको अथवा दृढता नभएको, कमजोर अथवा लापरवाही के एकदम इरेस्पोन्सिबल के कुनै पनि कुराको ढङ्ग नभएको, राम्रोसँग गर्न नजान्ने, प्रभावकारी तरिकाले गर्न नसक्ने खालकोलाई हामी भन्छौँ फेकलेस। यो एउटा एड्जेक्टिभ पनि हो। अब इक्जाम्पल छ ही इज सच अ फेकलेस टिचर द्याट अल द स्टुडेन्ट्स फेल्ड इन हिज सब्जेक्ट। ऊ यति ढङ्ग नभएको टिचर हो कि उसको विषयमा सबै विद्यार्थीहरू फेल भयो। अब ढङ्ग नभएको, रेस्पोन्सिबिलिटी नभएको, अनि ऊ कमजोर पनि हो, अनि लापरवाही गर्ने पनि हो, अनि दृढता के म यस्तो गर्छु भन्ने एउटा सङ्कल्प गर्न नसक्ने खालकोलाई हामी भन्छौँ फेकलेस। अर्को इक्जाम्पल छ द फेकलेस प्यारेन्ट्स ह्याभ रुइन्ड फ्युचर अफ देयर चिल्ड्रेन। लापरवाह अभिभावकहरूले आफ्नो छोराछोरीको भविष्य बर्बाद पारेका छन्। अब लापरवाह भनेको कुनै पनि हुन्छ नि ढङ्ग नभएको के आफ्नो छोराछोरीलाई कसरी हुर्काउने, कसरी बढाउने, कसरी पढाउने भन्ने थाहा नभएको जुन प्यारेन्ट्सहरू हुन्छन् नि, केयरलेस गर्ने लापरवाही प्यारेन्ट्सहरूले, उनीहरूले चाहिँ आफ्नो छोराछोरीको भविष्य के गरेका छन्, बर्बाद पारेका छन् भन्ने सेन्स दिन्छ यसले। नेक्स्ट वर्ड छ पर्सुएड। पर्सुएडको नेपाली मिनिङ के हुन्छ भन्दा मनाउनु, फकाउनु अथवा सम्झाउनु। कसैलाई केही कुरा मनाउने, फकाउने, सम्झाउनेलाई हामी भन्छौँ पर्सुएड। इक्जाम्पल छ सी ट्राइड टु पर्सुएड हर हस्ब्यान्ड बट अल इन भेन। उसले आफ्नो बुढालाई फकाउने कोसिस गरी तर सबै व्यर्थ भयो। भनेको उसले कोसिस गरी, सम्झाउने कोसिस गरी, फकाउने कोसिस गरी तर सकिन भन्ने सेन्स छ यसमा। अर्को छ वी मस्ट पर्सुएड देम टु एजुकेट देयर चिल्ड्रेन। हामीले तिनीहरूलाई आफ्नो छोराछोरीलाई शिक्षा दिनको लागि सम्झाउनुपर्छ। उनीहरूले चाहिँ आफ्नो छोराछोरीलाई शिक्षा दिनको लागि मानिरहेका छैनन्, स्कुल पठाउन खोजिरहेका छैनन्, त्यस कारणले त्यो शिक्षा दिनको लागि चाहिँ हामीले उनीहरूलाई सम्झाउनुपर्छ कि छोराछोरीलाई शिक्षा दिनुपर्छ भनेर, मनाउनुपर्छ, फकाउनुपर्छ भन्ने सेन्स आउँछ। सो कसैलाई मनाउने, फकाउने वा सम्झाउने भन्ने सेन्समा के हुन्छ, पर्सुएडको प्रयोग हुन्छ। नेक्स्ट वर्ड छ क्यालिबर। यसको नेपाली मिनिङ के हुन्छ, क्षमता अथवा दक्षता भन्ने हुन्छ। इक्जाम्पल हेरौँ ही ह्याड टु लुज एन इम्प्लोइ अफ हाई क्यालिबर। उसले उच्च क्षमताको कर्मचारी गुमाउनु पर्यो। उसले कुनै एउटा बोस हुनसक्छ अनि उसले चाहिँ एउटा उच्च एकदम हाई क्षमता भएको कर्मचारी चाहिँ गुमाउनु पर्यो। यसमा ह्याड टु प्लस भवानको प्रयोग भएको छ। ह्याड टुले जहिले पनि के हुन्छ, तीनवटा सेन्स दिन्छ भनेर मैले सिकाएको छु। त्यसलाई बुझ्नको लागि चाहिँ ह्याड टुको भिडियो लेक्चरमा गएर राम्रोसँग ह्याड टुको प्रयोग सिक्न सक्नुहुन्छ। अर्को इक्जाम्पल छ दिस कलेज क्यान प्रोड्युस स्टुडेन्ट्स अफ हाई क्यालिबर। यो कलेजले धेरै क्षमता भएका विद्यार्थीहरू उत्पादन गर्न सक्छ। यसमा क्यानको प्रयोग भएको छ। सो क्यानको भिडियो लेक्चर हेर्नुभयो भने क्यानलाई कस्तो कुरामा प्रयोग गर्न सकिन्छ भन्ने सेन्स पनि हामी बुझ्न सक्छौँ। सो यो कलेजले चाहिँ धेरै क्षमता भएका विद्यार्थीहरू उत्पादन गर्न सक्छ। त्यस कारणले क्यालिबरको मिनिङ के हुन्छ, हाम्रो क्षमता अथवा दक्षता भन्ने सेन्स पनि यसले दिन्छ। नेक्स्ट वर्ड छ हाम्रो एम्बिसियस। एम्बिसियसको नेपाली मिनिङ के हुन्छ भन्दा महत्त्वकाङ्क्षी अथवा अभिलाषी, जो एकदम ठुलो ठुलो इच्छा राख्छन्, एकदम धेरै ठुलो ठुलो इच्छा राख्ने, धेरै ठुलो ठुलो सपनाहरू देख्ने, त्यसलाई हामी भन्छौँ महत्त्वकाङ्क्षी। नर्मली यस्तो महत्त्वकाङ्क्षाहरू पुरा नहुन पनि सक्छ भन्ने सेन्स बढी आउँछ, त्यस कारणले महत्त्वकाङ्क्षी त्यसलाई भनिन्छ। पुरा हुने कुरालाई त एम लक्ष्य पनि भनिन्छ। सो पुरा नहुन सक्छ, त्यस कारणले महत्त्वकाङ्क्षी भनेको अलिक बढी ठुल्ठुलो सपनाहरूलाई हामी महत्त्वकाङ्क्षी भन्छौँ, अभिलाषी पनि भन्छौँ यसलाई। सो अब इक्जाम्पल हेरौँ ही इज भेरी एम्बिसियस टु ट्राभल द वर्ल्ड। ऊ संसार घुम्नको लागि महत्त्वकाङ्क्षी छ। उसको चाहिँ संसारै, पुरै संसार विश्व नै घुम्ने चाहिँ एकदम ठुलो इच्छा छ, ठुलो सपना छ भन्ने सेन्स दियो यसले। अर्को इक्जाम्पल छ द गभर्मेन्ट इज अबाउट टु लन्च एम्बिसियस प्रोग्राम्स टु डेभलप द भिलेजेस। सरकारले गाउँहरू विकास गर्न महत्त्वकाङ्क्षी कार्यक्रमहरू सञ्चालन गर्नेवाला छ। अब यसमा गर्नेवाला एबाउट टुको युज भएको छ, यो एउटा इम्पोर्टेन्ट स्ट्रक्चर हो। अब यसमा एम्बिसियसले के सेन्स दिन्छ भन्दा सरकारले चाहिँ जुन कार्यक्रमहरू सञ्चालन गर्नेवाला छ नि, त्यो चाहिँ एकदमै गाह्रो छ सञ्चालन गर्न। त्यस कारणले त्यही भएर त ठुलो सपना देखे जस्तो भयो नि त। यो पनि महत्त्वकाङ्क्षी कार्यक्रम भनेको अलिक गाह्रो खालको कामहरू, जुन पुरा नहुन पनि सक्छ, पुरा हुन पनि सक्छ, तर उसले चाहिँ, सरकारले चाहिँ त्यो प्रोग्रामहरू चाहिँ सञ्चालन गर्नेवाला छ। जुन काम गर्न चाहिँ एकदमै धेरै ठुलो लगन, धेरै ठुलो लगानी पनि चाहिन्छ, धेरै कडा मेहनत पनि चाहिन्छ, त्यस्तो सेन्स दिन्छ यो महत्त्वकाङ्क्षीले तल चाहिँ, है त। यसरी हामी महत्त्वकाङ्क्षीलाई अभिलाषी वा महत्त्वकाङ्क्षी भन्छौँ एम्बिसियसलाई। अर्को इक्जाम्पल छ सोकल्ड। सोकल्डको नेपाली मिनिङ के हुन्छ भन्दा तथाकथित अथवा भनिने अथवा बनाउँदो। हामी भन्छौँ नि यो मान्छे बनाउँदो, यो साथी बनाउँदो, मान्छेले यस्तो गर्यो उस्तो गर्यो। सो यसरी बनाउँदो अथवा भनिने यो अलिकति टिपिकल नेपाली मिनिङ आउँछ यो बनाउँदो भन्दा चाहिँ। सो इक्जाम्पलबाट बुझ्न सजिलो हुन्छ। इक्जाम्पल छ हिज सो कल्ड फ्रेन्ड इज आउट अफ हिज माइन्ड। उसको साथी बनाउँदो पागल भएको छ।
अब यो सो कल्ड फ्रेन्ड भनेको साथी बनाउँदो भनेको उसले साथी भन्छ उसलाई, तर त्यो साथी हो कि होइन थाहा छैन, जस्ट सो कल्ड फ्रेन्ड, हामीलाई थाहा नभएको कुरा, हामी स्योर छैन कि त्यो उसको साथी हो कि होइन, त्यस कारणले त्यो उसको साथी बनाउँदा चाहिँ पागल भएको छ क्या। हिज सो कल्ड फ्रेन्ड इज आउट अफ हिज माइन्ड, यसरी हामी प्रयोग गर्छौँ। अर्को इक्जाम्पल छ, दिस सो कल्ड डक्टर डजन्ट नो एनिथिङ अबाउट मेडिसिन्स एट अल। यो डाक्टर भनिने मान्छेलाई औषधिको बारेमा फिट्टिकै केही थाहा छैन। म त यो डाक्टर भनाउँदो क्या, अलिकति त्यो रिसाएर भने जस्तो टाइपको होइन, अलिकति हामीलाई मन नपरेको अलिक नेगेटिभ सेन्स दिन्छ क्या यो सो कल्ड भन्ने वर्डले चाहिँ। अब यो डाक्टर भनाउँदो मान्छेलाई चाहिँ औषधिको बारेमा फिट्टिकै केही थाहा छैन। डाक्टर भन्छ आफूले आफूलाई, तर डाक्टरै होइन जस्तो लाग्छ मलाई त यो, औषधिको बारेमा केही थाहा छैन यो डाक्टर भनाउँदो मान्छे भन्छौँ नि हामी। सो यसरी यो भनाउँदो भन्ने सेन्स अथवा भनिने भन्ने सेन्समा हामी के गर्छौँ, यो सो कल्ड भन्ने वर्डलाई प्रयोग गर्छौँ। अलिकति यो टिपिकल नेपाली मिनिङ आउँछ यसको, यो भनाउँदो भनिने भन्दा, त्यस कारणले अलिकति यसलाई बुझेर चाहिँ प्रयोग गऱ्यो भने एकदम सजिलो छ। त्यसै गरी नेक्स्ट वर्ड छ स्मक। स्मक भनेको यो हाम्रो नाउन पनि हुन्छ र वर्ब पनि हुन्छ। अब यसको नेपाली मिनिङ के हुन्छ भन्दा बनावटी हाँसो अथवा बनावटी हाँसो हाँस्नु क्या, बनावटी तरिकाले मुस्कुराउने, एकदम अरूलाई खिसी गरेको टाइपले क्या, अरूलाई खिसी गरेको टाइपमा कहिलेकाहीँ हामीले कसैलाई केही कुरा भन्दा अथवा हामीलाई कसैले देख्दा अलिकति बनावटी खालको हाँसो हाँस्छ नि हामीसँग, त्यो खिसी गरेर हाँस्ने खालको, त्यसलाई हामी भन्छौँ स्मक। इक्जाम्पल छ, आई फेल्ट अ स्मक अन हिज फेस वेन यु आस्क हिम अ क्वेसन। जब तिमीले उसलाई प्रश्न सोध्यौ मैले उसको अनुहारमा बनावटी हाँसो महसुस गरेँ। मतलब तिमीले जब क्वेसन सोध्यौ उसलाई, ऊ चाहिँ फिस्सा हाँस्यो क्या, एकदम कस्तो यति जब सजिलो क्वेसन पनि नआउने कस्तो रहेछ भन्या जस्तो क्या, त्यस्तो मानेर हाँस्या जस्तो क्या हुन्छ नि कहिलेकाहीँ। त्यस्तो हामी हाम्रो दैनिक जीवनमा पनि हामीले त्यस्तो मान्छेहरू देखिरहेका हुन्छ कि जुन एकदम खिसी गरेर हाँस्ने टाइपको, त्यस्तोलाई हामी भन्छौँ बनावटी हाँसो। अर्को छ, आई डोन्ट लाइक द वे ही स्मक्स एट मी वेन एभर ही सिज मी। जब उसले मलाई देख्दा जुन बनावटी तरिकाले मुस्कुराउँछ नि मलाई मन पर्दैन भने क्या। अब हुन्छ नि कहिलेकाहीँ कोही मान्छे चाहिँ कसैलाई देख्दाखेरि एकदम त्यो बनाएर फिस्सा हाँस्ने टाइपको कस्तो खालको भनेर टाइपको अलिकति तल देखाएर अलिकति गिराएर अलिकति डोमिनेट गरेर खिसी गरेर हाँस्छ नि, त्यस्तो खालको हाँसोलाई हामी भन्छौँ स्मक भनेर भन्छौँ। त्यस्तो खालको हाँसो हाँस्नुलाई स्मक भनिन्छ। स्मक भनेको नाउन पनि हुन्छ वर्ब पनि हुन्छ। माथिल्लो सेन्टेन्समा नाउनको रूपमा प्रयोग भएको छ आई फेल्ट अ स्मक, तल्लो सेन्टेन्समा हि पछि स्मक्स छ नि वर्ब 5 छ नि स्मकको, सो यो तल चाहिँ वर्बको रूपमा प्रयोग भएको छ। सो नाउन पनि हुन्छ वर्ब पनि हुन्छ। नेक्स्ट वर्ड छ अमिएबल। अमिएबल भनेको एउटा एड्जेक्टिभ हो, विशेषण हो। यसको नेपाली मिनिङ के हुन्छ भन्दा प्रिय, सबैको प्यारो अथवा मिलनसार, एकदम मिलनसार, सबैको प्यारो, सबैले मन पराउने, सबैले माया गर्ने, सबैसँग मिल्न सक्ने, त्यस्तोलाई भन्छौँ हामी अमिएबल। इक्जाम्पल छ, एभ्रीबडी लभ्स एन अमिएबल पर्सन। मिलनसार व्यक्तिलाई सबैले माया गर्छन्। मिलनसार व्यक्तिलाई, सबैको प्यारो मान्छेलाई सबैले माया गर्छन्, किनकि एकदम घुलमिल हुने, मिल्ने, एकदम बिन्दास टाइपको हुन्छ नि त, त्यस कारणले सबैले माया गर्छन् भन्ने सेन्स आयो। सिम्पल प्रेजेन्ट टेन्समा छ। तल छ, ही वाज सो अमिएबल द्याट ही क्यान मेक पिपल इन्जोय वेयर एभर ही गोज। ऊ यति प्यारो छ कि ऊ जहाँ जहाँ जान्छ उसले मानिसहरूलाई रमाइलो गराउँछ। अब यसमा क्यान मेक पिपल इन्जोय भनेको छ, यो हाम्रो कजेटिभ भर्ब प्रयोग भएको छ। कजेटिभ भर्ब कसरी प्रयोग गरिन्छ भन्ने कुरा कजेटिभ भर्बको भिडियो लेसनमा हामी सिक्ने नै छौँ डिटेलमा। अहिले हामीले यो सेन्टेन्स मात्र हामीले यसको सेन्स मात्र बुझ्छौँ। अब यसमा सबैको प्यारो मिलनसार व्यक्ति त जहाँ जहाँ जान्छ उसले के गर्छ, सबैलाई रमाइलो गराउँछ होइन, त्यस कारणले यो चाहिँ कसैले केही गराउने सेन्स आउँछ नि, यस्तोलाई हामी भन्छौँ कजेटिभ भर्ब प्रयोग गर्छ यस्तोमा हामी। अब यसलाई अमिएबल भन्छौँ, सबैको प्यारो, प्रिय, एकदम मिलनसारलाई हामी अमिएबल भनेर भन्छौँ। नेक्स्ट वर्ड छ कन्फिडेन्सियालिटी। कन्फिडेन्सियालिटी एउटा नाउन हो। अब यसको नेपाली मिनिङ के हुन्छ भन्दा गोपनीयता के, सिक्रेसी हुन्छ नि, गोपनीयता, कुनै खोल्न नहुने कुरा टाइपको। इक्जाम्पल छ, ही वाज एक्युज्ड अफ लिकिङ कन्फिडेन्सियालिटी अफ द कम्पनी। उसलाई कम्पनीको गोपनीयता लिक गरेको आरोप लागेको छ। लिक गरेको भनेको खोलिदिएको क्या, कुनै गोपनीयता खोल्न नहुने कुरा खोलिदिएको आरोप लागेको छ। ही वाज एक्युज्ड अफ लिकिङ कन्फिडेन्सियालिटी अफ द कम्पनी। अब यो हाम्रो के छ, प्यासिभ भोइसमा छ। अर्को इक्जाम्पल छ, इट इज इम्पोर्टेन्ट टु मेन्टेन स्ट्रिक्ट कन्फिडेन्सियालिटी इन अ रिलेसनसिप। कुनै पनि सम्बन्धमा कडा गोपनीयता कायम गर्न जरुरी छ। सो यसरी गोपनीयता भनेको सिक्रेसी, कुनै भन्न नहुने कुरालाई हामी भन्छौँ कन्फिडेन्सियालिटी। नेक्स्ट छ टाइम किपर। टाइम किपर भनेको पङ्क्चुअल पनि हो, यो एउटा हाम्रो एड्जेक्टिभ हो। यसको सिमिलर मिनिङ पङ्क्चुअल पनि हुन्छ। अब यसको नेपाली मिनिङ के हुन्छ भन्दा समयनिष्ठ। समयनिष्ठ अथवा कुनै पनि काम चाहिँ के छ, समयमै गर्ने क्या, कतै पुग्नु छ भने समयमै पुग्ने, कुनै पनि काम समयमै गर्ने, समयको पक्का अथवा समयको पालना गर्ने, यसलाई हामी समयनिष्ठ भन्छौँ टाइम किपर। र टाइम किपरको अर्को मिनिङ के हुन्छ, कुनै पनि खेल हुन्छ नि, गेम,
त्यसमा समय हेर्ने मान्छे हुन्छ नि, खेल कति समयसम्म चल्ने भन्ने हुन्छ, समय हेर्ने मान्छेलाई हामी भन्छौँ टाइम किपर। इक्जाम्पल छ, वी वेयर टाइम किपर्स वेन वी वेयर यङ। हामी जवान हुँदा समयको पक्का थियौँ। जब हामी जवान थियौँ नि, हाम्रो जवानीको टाइममा हुँदा हामी समयको पक्का थियौँ भन्ने सेन्स आयो। समयको पक्का, समयलाई पालना गर्ने थियौँ भन्ने सेन्स आउँछ। अर्को इक्जाम्पल छ, आई हेभ बिन सेलेक्टेड एज अ टाइम किपर इन अ गेम। मलाई खेलमा समय हेर्ने मान्छेको रूपमा चुनिएको छ। अब यो पनि के भयो, हाम्रो प्यासिभ भोइसमा छ। यसमा चाहिँ समय हेर्ने मान्छेको रूपमा टाइम किपरलाई युज गरिएको छ। अर्को इक्जाम्पल छ, इन्स्टिल। इन्स्टिल चाहिँ एउटा भर्ब हो। अब यसको नेपाली मिनिङ के हुन्छ भन्दा, कुनै आइडिया, कुनै विचार, कुनै ह्याबिट हुन्छ नि, बानी व्यवहार वा फिलिङ्स, के कुनै भावना, कुनै आइडिया, ह्याबिट वा फिलिङ्सलाई बिस्तारै स्थापित गर्नु अथवा जगाउनुलाई हामी भन्छौँ इन्स्टिल। इक्जाम्पलबाट बुझ्न सजिलो हुन्छ। इक्जाम्पल छ, टिचर्स ह्याभ टु इन्स्टिल अ कन्फिडेन्स इन्टु देयर स्टुडेन्ट्स। शिक्षकहरूले आफ्नो विद्यार्थीहरूमा आत्मविश्वास स्थापित गर्नुपर्छ अथवा जगाउनुपर्छ। क्या टिचरहरूले चाहिँ आफ्नो विद्यार्थीभित्र चाहिँ आत्मविश्वास हुन्छ नि, कन्फिडेन्सलाई जगाउनुपर्छ। कन्फिडेन्स भनेको एउटा के हो, एउटा फिलिङ्स हो, एउटा ह्याबिट हो नि, हो त्यस्तो खालको आत्मविश्वासलाई चाहिँ के गर्नुपर्छ, स्थापित गराउनुपर्छ, जगाउनुपर्छ भन्ने सेन्स आउँछ। अर्को छ, हि इज ट्राइङ टु इन्स्टिल डिसिप्लिन इन्टु हिम। ऊ आफूभित्र अनुशासन जगाउने कोसिस गर्दैछ। ऊ चाहिँ अनुशासित छैन क्या, ऊ चाहिँ आफूभित्र अनुशासनलाई चाहिँ आफूभित्र जगाउने, अनुशासन एउटा बानी हो नि त, हो त्यो बानीलाई चाहिँ आफूभित्र स्थापित गर्न, आफूभित्र त्यो बानीको विकास गर्न उसले खोजिरहेको छ भन्ने सेन्स आउँछ। यसरी हामी इन्स्टिललाई युज गर्न सक्छौँ। यो एकदमै महत्त्वपूर्ण भव हो। इन्स्टिल चाहिँ धेरै ठाउँमा प्रयोग पनि गर्न सकिन्छ। एकदम अलिकति राम्रो खालको एकदम स्ट्यान्डर्ड टाइपको भव लाग्छ मलाई पनि। नेक्स्ट वर्ड छ इन्डिफ्रेन्ट। इन्डिफ्रेन्ट चाहिँ एउटा एड्जेक्टिभ हो, विशेषण हो। अब यसको नेपाली मिनिङ के हुन्छ भन्दा, के भइरहेको छ भन्ने कुराले केही फरक नपार्ने, क्या केही चासो नदेखाउने, कुनै पनि कुरामा केही चासो नदेखाउने, इन्ट्रेस्ट नदेखाउने, नट इन्ट्रेस्टेड, अथवा यसलाई पक्षपात नगर्ने सेन्समा पनि युज गर्न सकिन्छ। अब इन्डिफ्रेन्ट भनेको चाहिँ कता के भइरहेको छ, कुनै पनि विषयमा के भइरहेको छ त्यो कुराले केही फरकै नपार्ने, के आफ्नै पारामा रमाउने, आफ्नै तरिकाले बस्ने, केही कुरामा चासो नदेखाउने, नट इन्ट्रेस्टेड, त्यसलाई हामी भन्छौँ इन्डिफ्रेन्ट। इक्जाम्पल छ, आई एम इन्डिफ्रेन्ट टु पोलिटिक्स। मलाई राजनीतिप्रति केही चासो छैन। मतलब राजनीतिमा के भइरहेको छ भन्ने कुराले मलाई केही पनि फरक पर्दैन, मलाई राजनीतिमा कुनै पनि प्रकारको इन्ट्रेस्ट छैन भन्न खोजेको। इन्डिफ्रेन्ट भने चाहिँ राजनीतिको प्रभाव चाहिँ मलाई पर्दैन भन्न खोजेको। कि अर्को छ, टिचिङ अ क्लास फुल अफ इन्डिफ्रेन्ट स्टुडेन्ट्स इज भेरी हार्ड। केही चासो नदेखाउने विद्यार्थीहरूले भरिएको कक्षामा पढाउने काम एकदम कठिन हो। हुन्छ नि, अब कुनै पनि क्लासमा स्टुडेन्टहरू हुन्छन् जो चाहिँ यदि चासो देखाउँदैनन् पढाएको कुरामा भने त्यस्तो बेलामा त पढाउन एकदम हार्ड हुन्छ, एकदम कठिन हुन्छ त्यस्तो काम। त्यसरी यो सेन्समा हामीले इन्डिफ्रेन्ट प्रयोग गर्न सक्छौँ। इन्ट्रेस्ट छैन भन्ने सेन्समा हामी इन्डिफ्रेन्टलाई प्रयोग गर्छौँ। अर्को वर्ड छ ऱ्याम्पेज। ऱ्याम्पेज भनेको नाउन पनि हुन्छ र वर्ब पनि हुन्छ। अब यसको नेपाली मिनिङ के हुन्छ भन्दा, हडताल। नाउनको रूपमा यो ऱ्याम्पेज भनेको चाहिँ हडताल हुन्छ नि, कुनै हिंसात्मक वा क्रोधित आचरणहरू गर्ने, एकदम दङ्गा फसादहरू गर्ने, एकदम तोडफोड गर्ने, त्यसलाई हामी भन्छौँ हडताल। अब यसको भर्बको रूपमा यसको युज के हुन्छ भन्दा, हडताल गर्नु अथवा तोडफोड गर्दै यताउता दौडिनु, दङ्गा फसाद गर्नु, एकदम हो हल्ला मचाउँदै हिँड्नु, यसलाई हामी भन्छौँ ऱ्याम्पेज। सो इक्जाम्पल छ, द ऱ्याम्पेज थ्रु द सिटी हेज डिस्ट्रोयड मेनी सप्स। सहरमा भएको हडतालले धेरै पसलहरू विनाश गरेको छ। क्या ऱ्याम्पेज थ्रु द सिटी भनेको सहरमा भएको हडतालले, मान्छेहरू जुन हो हल्ला गर्दै एकदमै प्रदर्शनकारीहरू हिँड्छन् नि, त्यसले चाहिँ के गरेको छ, धेरै पसलहरू चाहिँ विनाश गरेको छ भन्ने सेन्स आउँछ। अर्को छ, वाइ आर यु ऱ्याम्पेजिङ फर नो रिजन। तिमी किन बेकारमा क्रोधित आचरण देखाउँदैछौ। वाइ आर यु ऱ्याम्पेजिङ भनेको तिमी किन बेकारमा हडताल गरिरहेका छौ, अथवा किन तोडफोड गरिरहेका छौ, सामान यताउता छर्ने, रिसाउने, त्यस्तो टाइपको गरिरहेका छौ भन्ने सेन्स आउँछ यसमा। तिमी किन बेकारमा क्रोधित आचरण देखाउँदैछौ, वाइ आर यु ऱ्याम्पेजिङ फर नो रिजन। यसरी हामी ऱ्याम्पेजलाई प्रयोग गर्छौँ हडताल अथवा हडताल गर्ने, तोडफोड गर्ने, यताउता दौडिने, हो हल्ला मचाउँदै हिँड्ने, यस्तोलाई भन्छौँ ऱ्याम्पेज। नेक्स्ट वर्ड छ फ्ल्याम्बोइन्ट। फ्ल्याम्बोइन्ट भनेको एउटा एड्जेक्टिभ हो। अब यसको नेपाली मिनिङ के हुन्छ भन्दा, एकदम मनमोहक, आकर्षक, लोभलाग्दो, आत्मविश्वासले भरिएको, अथवा हेरौँ लाग्ने, सुनौँ लाग्ने हुन्छ नि, कुनै आकर्षक छ नि त्यो मनमोहक, त्यसलाई हामी भन्छौँ फ्ल्याम्बोइन्ट। इक्जाम्पल छ, हिज फ्ल्याम्बोइन्ट लाइफस्टाइल हेज इम्प्रेस्ड मी। उसको लोभलाग्दो जीवनशैलीले मलाई प्रभाव पारेको छ। अब लोभलाग्दो, आकर्षक जीवनशैली, मनमोहक जीवनशैली, एकदम स्ट्यान्डर्ड के, एकदम हेर्दै एकदम स्टाइलिस, एकदम एक्साइटेड जीवनशैली भन्छौँ नि, त्यसलाई हामी भन्छौँ फ्ल्याम्बोइन्ट भनेर भन्छौँ। अर्को छ, आई ट्राइड माई बेस्ट टु हेभ फ्ल्याम्बोइन्ट एपिरियन्स। मैले आकर्षक रूप पाउन सक्दो कोसिस गरेँ। आई ट्राइड माई बेस्ट भनेको मैले सक्दो कोसिस गरेँ, किन, के गर्न,
टु ह्याभ फ्ल्याम्बोइन्ट एपिरियन्स, एकदम आकर्षक रूप पाउन। आकर्षक भनेको एकदम हेर्दैमा क्या एकदम कन्फिडेन्सले भरिएको क्या, एकदम आत्मविश्वासले भरिएको त्यस्तो रूप पाउनको लागि, त्यस्तो अपिरियन्स के बाहिरबाट झल्यास हेर्दाखेरि त्यस्तो रूप पाउनको लागि मैले के गरेँ, एकदम सक्दो कोसिस गरेँ भन्ने सेन्स आयो। सो यसमा के भयो, हेरौँ लाग्ने रूप पाउन, मनमोहक लोभलाग्दो रूप पाउन भन्ने सेन्स आयो नि। सो फ्ल्याम्बोइन्ट भनेको हामीले मनमोहक, एकदम एट्र्याक्टिभ, आकर्षक, लोभलाग्दो, एकदम एक्साइटिङ, त्यस्तो खालको सेन्समा हामी फ्ल्याम्बोइन्टलाई युज गर्छौँ। नेक्स्ट वर्ड छ लाउजी। लाउजी भनेको एउटा एड्जेक्टिभ हो। अब यसको मिनिङ के हुन्छ भन्दा घटिया वा लो क्वालिटीको, खराब अथवा बकवास, कुनै चिज हुन्छ नि घटिया एकदम गन्दा खालको, त्यसलाई हामी भन्छौँ लाउजी, एकदम लो क्वालिटीको कि एकदम कम गुणस्तरको। अब इक्जाम्पल छ, आई फाउन्ड द सर्भिस प्रोभाइडेड बाई द होटेल लाउजी। होटेलले दिने सेवा मैले घटिया पाएँ भनेको त्यो होटेलले जुन सेवा दिन्छ नि त्यो चाहिँ एकदम घटिया थियो भनेको, त्यहाँ बस्ने ठाउँहरू घटिया थियो, त्यहाँ दिने खानाहरू पनि त्यति राम्रो थिएन, गन्दा थियो, एकदम खराब खालको खाना थियो, बकवास थियो भन्ने सेन्स आउँछ। लाउजी भनेको घटिया भन्ने सेन्स आउँछ। त्यसै गरी अर्को छ, माई जर्नी टु दुबई वाज लाउजी। मेरो दुबईको यात्रा बकवास थियो। हुन्छ नि, म जुन दुबई घुम्न गएको थिएँ, मेरो जुन यात्रा छ नि त्यो चाहिँ एकदम बकवास लाग्यो क्या, एकदम घटिया खालको यात्रा थियो। हुन्छ नि, यात्रामा अब केही घटनाहरू घट्यो होला अनि विभिन्न चिजले मुड अफ भयो होला, त्यस कारणले त्यसलाई मैले घटिया भन्ने एउटा नाम दिएँ। त्यस कारणले लाउजी भनेको घटिया भन्ने सेन्समा प्रयोग हुन्छ नि। अब जस्तै उसले एकदम घटिया खालको भाषण दियो, हि डेलिभर्ड अ लाउजी स्पिच, यसरी हामी घटियालाई प्रयोग गर्न सक्छौँ, लाउजीलाई प्रयोग गर्न सक्छौँ। अब हाम्रो लास्ट वर्ड रहेको छ इम्पोभरिस। इम्पोभरिस भनेको एउटा भर्ब हो। अब यसको नेपाली मिनिङ के हुन्छ, गरिब बनाउनु, दरिद्र बनाउनु अथवा शक्तिहीन बनाउनु भनेको कमजोर बनाउनु के। अब यसको इक्जाम्पल छ, द कोभिड-19 हेज इम्पोभरिस्ड मेनी पिपल। कोभिड-19ले धेरै मानिसहरूलाई गरिब बनाएको छ नि, किनकि धेरैको रोजगारी खोसेको छ, धेरैको बिल्लीबाठ बनायो, कसैको कतिको अब आफ्नो परिवारहरू सिद्धायो, कतिको रोजगारीहरू छिन्यो, त्यस कारणले यसले के गर्यो, गरिब बनाएको छ नि त मान्छेलाई, त्यस कारणले इम्पोभरिस भनेर हामीले सेन्स युज गर्यो यसलाई। अर्को छ, द एसिड रेन इम्पोभरिस्ड द सोइल। अम्लीय वर्षाले माटोलाई शक्तिहीन बनायो अथवा कमजोर बनायो। एसिड रेनले के गर्छ, माटोको फर्टिलिटीलाई हुन्छ नि घटाइदिन्छ नि त भनेको, अनि कुनै पनि आफूसँग भएको क्वालिटी घट्नु भनेको त गरिब हुनु हो, त्यस कारणले गरिब बनाएको जस्तै कमजोर बनायो भन्ने सेन्स आउँछ। सो द एसिड रेन इम्पोभरिस्ड द सोइल, अम्लीय वर्षाले माटोलाई कमजोर बनायो भन्ने सेन्स आयो। सो गाइज, आज हामीले 20 वटा एकदमै महत्त्वपूर्ण भोकाबुलरीहरू यसमा प्र्याक्टिस गऱ्यौँ। प्रत्येक भोकाबुलरीको 2 वटा इक्जाम्पल सहित, अब नेपालीमा मिनिङ अनि त्यसलाई नेपालीमा एक्सप्लेनेसन प्लस त्यसको इक्जाम्पल सहित गरिसकेपछि त अब तपाईँहरूले यस्तै भोकाबुलरीलाई प्रयोग गरेर अरू पनि विभिन्न सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। तर मेन कुरा म सधैँ भन्ने कुरा चाहिँ सेन्टेन्स बनाउनको लागि स्ट्रक्चरहरू जान्नु अति आवश्यक छ। सो टेन्सको स्ट्रक्चर, सिम्पल सेन्टेन्सको स्ट्रक्चर, मोडल भर्बहरू युज गर्ने भयो, त्यसै गरी एक्जिलरी भर्बहरू, हेल्पिङ भर्बहरू प्रयोग गरेर बनाउने स्ट्रक्चरहरू भयो। विभिन्न स्ट्रक्चरहरू चाहिँ मैले च्यानलमा प्लेलिस्टमा विभिन्न स्ट्रक्चरहरू राखेको छु, ती सबै स्ट्रक्चरहरू सिक्नु होला, राम्रोसँग भिडियो हेरेर सिक्नु होला। एकदम डिटेलमा 0 लेभलदेखि सिक्नको लागि एकदमै मेहनत गर्न आवश्यक छ। जति धेरै मेहनत गरिन्छ त्यति नै धेरै राम्रो पकड हुन्छ अङ्ग्रेजीमा। सो स्पिकिङमा पनि राइटिङमा पनि दुवैमा राम्रो पकड बनाउनको लागि ती भिडियोहरू अति नै आवश्यक छन् र त्यो आवश्यक भएको कारणले नै तिनीहरूलाई विशेष प्राथमिकता दिएर मैले बनाएको हुँ। ती भिडियोहरूलाई राम्रोसँग स्टडी गर्नुभयो भने सेन्टेन्स बनाउने तरिका थाहा हुन्छ। त्यसपछि जब हामीलाई भोकाबुलरीको नलेज हुन्छ प्लस सेन्टेन्स बनाउने तरिका थाहा हुन्छ तब त उडिहाल्छ नि। त्यसपछि गाह्रो नै हुँदैन हामीलाई सेन्टेन्स बनाउन। कुनै पनि सेन्टेन्स चाहिँ एकछिनमै फुर्छ। त्यसकारणले मनमा लागेको हरेक चिजहरूलाई लेख्नको लागि हामीलाई सेन्टेन्स प्लस भोकाबुलरी चाहिन्छ। र आजको भोकाबुलरी चाहिँ विशेष गरी आइएल्स स्टुडेन्टहरूलाई पनि एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि आइएल्समा एकदम एडभान्स खालको भोकाबुलरीहरू पनि चाहिन्छ। हुन त सिम्पल भोकाबुलरी पनि धेरै युज हुन्छन्, तर केही एडभान्स लेभलको भोकाबुलरीहरू पनि त्यसमा आवश्यक हुन्छन्, जुन चाहिँ आजको भिडियो लेक्चरमा भएका भोकाबुलरी एडभान्स लेभलका भोकाबुलरी हुन्। र जो अलरेडी इङ्ग्लिसमा अलिकति राम्रो छन् नि जो साथीहरू, उहाँहरूको लागि पनि यो एकदमै महत्त्वपूर्ण छ यो भिडियो। ओके गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूलाई आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन, जुन एकदमै जरुरी छ अङ्ग्रेजी सिक्नको लागि। कुनै पनि भिडियो लेसनलाई नछुटाइकन हेर्नुहोला। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको भिडियो लेक्चरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।